हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूको सामु अस्तिको स्वेटर अस्तिको भिडियोको मैले अर्को भाग लिएर आएको छु। त्यसमा चाहिँ त्यो पहिलाको भिडियोमा चाहिँ मैले फुल स्वेटरको मेजरमेन्ट कसरी बनाउने घटी बढी के गर्नुपर्छ भनेर मेजरमेन्ट भनेको थिएँ र यो बटन राख्ने बोर्डर पनि सिकाएको थिएँ त्यसमा। अनि यो बटन होल पनि हेर्नुभयो होला त्यो भिडियो। यदि मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने मैले माथि आई बटनमा लिङ्क राखिदिन्छु, त्यसमा हेर्नुहोला। र आज चाहिँ म यो छड्के गोजी बनाउन सिकाउँदैछु है। साइड पकेट यो अर्को पाटोको यो तिब्रे साइडको पाटोमा मैले पहिला नै बनाइसकेको छु र आज चाहिँ यो साइडमा बनाउन म सिकाउँदैछु। यस्तो हुन्छ, यस्तो छ। यसमा चाहिँ है 5वटा बुट्टा सकेपछि यो खल्ती सुरु गर्ने भनेर मैले पहिला नै भनेको थिएँ। र यसमा 1 2 3 4 5 5वटा मैले बनाइसकेको छु। 5वटा बनाइसकेको छु र अब यो सकेपछि यो बोर्डर सुरु गर्नुपर्छ। र यो साइडमा चाहिँ हामीले यताबाट बुन्दै जाँदाखेरि यहाँबाट सुरु गर्नु पर्थ्यो भने अब चाहिँ यताबाट बुन्दै जाने र यसरी बुन्ने, यहाँनिरबाट बनाउन सुरु गर्नुपर्छ। र यो चाहिँ यसरी घर घट्दै यस्तो सेपमा आउँछ, यस्तो सेपमा माथिसम्म जान्छ, यस्तो हुन्छ। अनि यो छेउमा चाहिँ यसको छेउमा पनि बोर्डर छ। यो चाहिँ यो यताको बटन घरको जस्तै बोर्डर नै हो। यो जस्तै यहाँ चाहिँ अलि धेरै थियो भने यहाँ 9 घरको मात्रै बनाउने हो। अब यसलाई बनाउन सुरु गरौँ है त। यो चाहिँ पुरा 5वटा बुट्टा पुरै कम्प्लिट भएको छ। अब यसलाई फेरि पहिला जस्तै सुरु गरौँ। र यो बुट्टा बनाउने भिडियो चाहिँ अलिक अगाडि नै राखेको छु, त्यो पनि मैले आई बटनमा राखिदिन्छु, हेर्नु होला है। यो डिजाइन बनाउन चाहिँ आज चाहिँ म मेन चाहिँ यो खल्ती बनाउन सिकाउँदैछु, छड्के गोजी। र यसलाई चाहिँ यहाँ त त्यही नै हो बोर्डर बनाउने तरिका। मैले अस्ति पनि हजुरहरूलाई सिकाइसकेको छु, 2 घर सुल्टो र 2 घर उल्टो बुन्ने तरिकाले। त्यही भएर म अलि छिटो बुन्दैछु। यो बोर्डर बुन्नलाई अगाडि नै हेर्नु होला, अलि छिटो मैले यसमा बुन्नेछु। र यसमा चाहिँ डिजाइनै बनाउने हो। अनि यहाँसम्म यो डिजाइन हो। यो छेउसम्म म पुगेर हजुरहरूलाई देखाउनेछु। मैले यहाँसम्म बुनेको छु 2टा बुट्टा। र यता यो तेस्रोमा चाहिँ अब यताको छेउको 4वटा घर, 1 2 3 4, यता छेउको 4वटा घरलाई चाहिँ अहिले बुन्ने होइन, कुनै उसमा टिपेर राख्नुपर्छ। र यतिबाट चाहिँ यहाँदेखि यहाँसम्म 9 घर बोर्डर बनाउने हो। अनि यता चाहिँ डिजाइन बनाउने हो, अनि घटाउँदै पनि लाने हो। बनाउन सुरु गरौँ है। यो घर बढ्ने चाहिँ यसैको डिजाइन हो। अनि यो डिजाइनमा चाहिँ यो यस्तो 1 घर सुल्टो पछि 3 घर उल्टो हुन्छ, फेरि सुल्टो अनि 3 घर उल्टो हुन्छ। अब यहाँ 4, 1 2 3 4 5 6 7 8 9, अझै 2 घर रहेछ। यसलाई अहिले सादा सुल्टो नै बुनिदिउँ। ल हेर्नुहोस् है, यहाँदेखि चाहिँ अब बोर्डर बनाउन सुरु गरौँ है। 1 2 3 4 5 6 7 8 9 घर। अब यो बोर्डरलाई चाहिँ सुरुमा 2 घर उल्टो, यताको यो बोर्डर जस्तै नै हो।
दुई घर उल्टो अनि दुई घर सुल्टो, दुई घर उल्टो, फेरि दुई घर सुल्टो भयो। अनि यो एक घर चाहिँ छेउमा एक्स्ट्रा हो। यसो बिट देखाउनलाई अहिले बुझ्दै जानुहुन्छ। र यो चारवटा घरलाई चाहिँ बुन्ने होइन, अहिले चाहिँ यसमा खिपमा टिपेर राख्नु। यो चाहिँ पछि बुन्ने हो। तरिका चाहिँ यसै नै, कुनै पनि डिजाइन राख्नुहुन्छ, कुनै पनि डिजाइन राख्नु भए पनि यो बिचमा चाहिँ आफ्नै जुन डिजाइनले बुन्नु भएको छ त्यही डिजाइनले बुन्नुहोस्। र यता चाहिँ छड्के बनाएर गोजी राख्ने बेलामा, छड्के खल्ती राख्ने बेलामा चाहिँ तरिका चाहिँ त्यही हो, यो जस्तै गर्न मिल्छ। यता चाहिँ आफ्नै डिजाइन, यो बोर्डर राखेर, बोर्डरमा पनि हजुरले अरू कुनै बोर्डर उल्टो सुल्टो त्यस्तै बोर्डर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो यहाँ यस्तो भएको भएर यहाँ यस्तो खाले राखेको हो। र तरिका चाहिँ अब घटाउँदै जाने हो कि यसमा चाहिँ अब सुरुको घरमा घटाएन मैले, अर्कोचोटिमा यताबाट आउँदा घटाउनेछु। अब उल्टोबाट बुन्दाखेरि चाहिँ यो छेउकोलाई यतिकै लिइदिने हो। अनि यो बोर्डर दुई घर उल्टो, दुई घर सुल्टो, फेरि दुई घर उल्टो, दुई घर सुल्टो। यहाँसम्म चाहिँ हाम्रो बोर्डर छ। यहाँसम्म चाहिँ हाम्रो बोर्डर छ 9वटा घर, 2 4 6 8 9। अब यता चाहिँ यो स्वेटरकै डिजाइन हो। अब यो उल्टो साइडमा त सुल्टोलाई सुल्टो हो, उल्टोलाई उल्टो नै बुनिदिने हो। यो अघि बढेको भागलाई पनि बुनिदिने। र यता त सबै नै त्यही हो। यो डिजाइन चाहिँ हजुरहरूले बुझ्नै पर्छ है, यो बनाउन यही खालको डिजाइनले छड्के गोजी राख्दै हुनुहुन्छ भने पहिला यो डिजाइन सिक्नुहोस्। अनि यस्तै नै हो। म यो लाइन पुरै देखाउँदाखेरि भिडियो लामो हुनसक्छ, त्यही भएर यो देखाउँदिनँ। अनि यहाँसम्म आएर यहाँनिरबाट फेरि देखाउनेछु। यो डिजाइनको लागि अगाडिको भिडियो हेर्न सक्नुहुन्छ है। मैले यहाँसम्म बुनिसकेको छु। र अब चाहिँ यो डिजाइनमा यो बिचमा घर बढाउने, यता र यताको घर बढाउने भाग थियो नि, यसरी यो सुल्टोलाई सुल्टो नै बुनिदिने र एक घर यहाँ बढाउने। र यताकोमा पनि बढाउनु पर्थ्यो, अब चाहिँ नबढाउने, किनभने अघिको यो एक घर पनि नबढाए हुन्थ्यो है, बढाइ नै हुन्छ। र यो चाहिँ अब यतातिर नबढाउने, किनभने हामीले यता घटाउँदै हो, घटाउँदै जानुपर्छ। र यहाँबाट बढायो भने त यो घटाको मतलबै हुँदैन, त्यही भएर यता जस्तो छ त्यतिकै राख्ने। यहाँ चाहिँ बढाउने होइन, घटाउने पनि होइन यतापट्टि चाहिँ। र यताबाट चाहिँ घटाउने मात्रै गर्नुपर्छ। र यसको डिजाइनमा यो सुल्टो भयो, अनि 3 घर उल्टो छ, सुल्टो छ फेरि पनि। अझै यो प्लेनमा सादा सुल्टो मात्रै बुनाइमा अझै सिकाउन सजिलो हुन्थ्यो है, यो छड्के खुल्टी। तर यसमा पनि हजुरहरूले बुझ्नुहुन्छ होला, यो बनाउँदै थिएँ र यसैमा सिकाउन लागेको मैले। र अब चाहिँ हाम्रो यहाँसम्म कि 9 घर, यो छेउको त एक्स्ट्रा लिएको भइहाल्यो, यो समेत गर्ने। र 1 2 3 4 5 6 7 8 9 9 छ नि है, यो 9 घर छ। र यसलाई फेरि अब यो दुईटालाई सँगै बुनिदिने। यहाँ 3 पुगेको छ,
3 पुग्यो भने 1 2 भएको छ, 3 पुग्यो भने फेरि सुल्टो गर्नुपर्छ र यो दुईटालाई चाहिँ सँगै बुनिदिने। यसरी यहाँ एक घर घट्यो है, यस्तै गरी नै घटाउँदै जाने। मैले यो सुल्टैबाट घटाएको छु, उताबाट घटाउन नि मिल्छ, हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु होला। त्यही अनुसारले फेरि अब यो 2 घर सुल्टो अनि फेरि 2 घर उल्टो, फेरि 2 घर चाहिँ सुल्टो भइहाल्यो। एक्स्ट्रा एउटा यसलाई सादा सुल्टो नै बुनिदिने। अब हामीले यो बोर्डरमा नै हामीले 3 लाइन के जस्तै 1 2 3 लाइन पुगेपछि उल्टोलाई सुल्टो गर्थ्यो भने यहाँ पनि हाम्रो 1 2 3 पुरा भएको छ। अब यसलाई फेरि यो यताबाट हेर्दाखेरि उल्टो छ भने अब यसलाई सुल्टो बुनिदिने। 3 लाइन सुल्टो 3 लाइन उल्टो गर्ने, 2 घर। अब यो चाहिँ सुल्टो छ भने यसलाई उल्टो गरिदिने। अब यो उल्टो छ, यसलाई सुल्टो गर्ने। अघि हामीले बुनेको यो 2 घर चाहिँ यहाँ घर मारे थियो, यसलाई पनि उल्टो। यहाँसम्म चाहिँ हाम्रो बोर्डर हुन्छ, यहाँसम्म चाहिँ हाम्रो बोर्डर भयो, यति चाहिँ हाम्रो बोर्डर भयो। अनि यता चाहिँ अब फेरि यही स्वेटरकै डिजाइन हो। हजुरले अरू डिजाइनले बुन्नु भएको छ भने त्यही अनुसार पनि हुन्छ र यो डिजाइनमा चाहिँ यस्तै छ। अब यताबाट चाहिँ अब सुल्टोलाई सुल्टो उल्टोलाई उल्टो नै बुन्ने हो। अब यताको म देखाउँदिनँ, यहाँसम्म आएर म हजुरलाई फेरि भन्नेछु। अब मैले यहाँसम्म बुनिसकेको छु र यताको यो भागमा चाहिँ घर बढाइदिनु पर्यो। 1 2 घर बढ्यो र यताको भागमा घर बढाउने होइन, सुल्टोलाई सुल्टो नै बुनिदिनुहोस् र यो उल्टोलाई उल्टो नै बुनिदिनुहोस्। यो पनि उल्टो नै भयो। अब चाहिँ हाम्रो बोर्डर भनेको यहाँसम्म छ। यो एक घरलाई अब फेरि यो यताको र यो यताको गरेर एक घर घटाउनु पर्छ। हरेक घरमा घटाउनु पर्छ है। प्रत्येक सुल्टोबाट बुन्दाखेरि प्रत्येक घरमा घर घटाइदिनुहोस् र यताबाट पर्दैन, 2 चोटि गर्नु पर्दैन। र यहाँसम्म हाम्रो अब चाहिँ सुल्टो रहेछ। सुल्टो छ भने सुल्टै तरिकाले घटाइदिनुहोस् र उल्टो छ भने अघि हामीले यसो गरेर घटाएको थियो, किनभने हाम्रो यहाँ उल्टो थियो। अहिले चाहिँ हाम्रो यहाँ सुल्टो छ, सुल्टै तरिकाले यसरी नै एकैचोटि बुनिदिनुहोस्। 2 घर छ नि यहाँ, 1 2 दुईटालाई एकैचोटि बुनिदिनुहोस्। यो घट्यो अनि यो सुल्टो। हाम्रो यो गाँठो चाहिँ 3टा गाँठो पुर्याउनु पर्छ कि, एउटा भयो अनि यो बुनेर 2 पटक भयो, 3 पटक पुर्याउनु पर्छ। अनि फेरि यो 2 घर सुल्टो, सुल्टोलाई सुल्टो अनि उल्टोलाई उल्टो गर्ने हो। यसरी नै हाम्रो यो बोर्डर छुट्टिन लागेको छ। अलि लामो भएपछि देख्नुहुन्छ। तरिका त्यही नै हो। अब यता चाहिँ त्यही अनुसारले बुन्दै जाने हो। यता चाहिँ यहाँनिर घर घटाउने, जुन यो बोर्डरको अन्तिम छ नि, त्यो अन्तिममा चाहिँ यसरी घटाउँदै जाने अनि यसरी जान्छ। हाम्रो यहाँ एउटा फुल हुँदैछ भने अर्को 3टा फुल जतिमा हाम्रो घट्दै जानुपर्छ। जस्तै यहाँनिर हामी पुगेको छ बल्ल है, यहाँनिर हामी पुगेको छौँ, यहाँनिर भयो 1 2 3, 3टासम्म हामी घट्नु पर्दो रहेछ। 3टा घर हुँदा 3टा बुट्टा पुरा हुँदासम्म यतिको ग्याप। अब हजुरलाई कतिको लामो राख्न मन छ, मैले चाहिँ यतिको गरेछु, त्यस्तै हुन्छ। अब यो उल्टोबाट त त्यही नै हो,
सुल्टोलाई सुल्टो, उल्टोलाई उल्टो नै बुनिदिने। 3 पटक पुगेको छैन, त्यही भएर यसलाई चाहिँ अब बल्ल यो गाँठो हेर्न सक्नुहुन्छ। अब बल्ल 3 पटक पुग्छ। यसरी नै अब यता चाहिँ जस्तो छ, सुल्टो छ भने सुल्टो नै बुनिदिने र उल्टो छ भने उल्टो बुनाइ नै बुनिदिने हो। अब फेरि म सुल्टो साइडमा आउँदा हजुरहरूलाई देखाउँछु है। यहाँसम्म मैले बुनेको छु र यता मात्रै घर घटाउने बढाउने भइराखेको छ, मतलब यो डिजाइनमा बढाउनु पर्छ, यहाँसम्म बढाएको छु र यतापट्टिकोमा मैले बढाएको छैन, जति हो त्यति नै छ। र अब फेरि अब हेर्नुहोस् त, यहाँ बल्ल छुट्टिएको छ, यतिमा चाहिँ हाम्रो बोर्डर छुट्टिएको छ। यो बोर्डरसम्म चाहिँ बोर्डरकै तरिकाले 2 घर उल्टो 2 घर सुल्टो 2 घर उल्टो 2 घर सुल्टो यो तरिकाले बुन्ने हो। र यताबाट चाहिँ यो चाहिँ यताको भाग र यो बोर्डरको लास्टको घर र यो बोर्डरको यो घर र अनि यतापट्टि आउने यो घरलाई चाहिँ सँगै बुनेर घटाउने हो। त्यही तरिकाले चाहिँ हामी माथिसम्म पुग्नु पर्छ। अघि गरे जस्तै हो। अब चाहिँ यो यताको जस्तो डिजाइन हुन्थ्यो भने यता घटिसक्थ्यो है, तर यो घटाउने बढाउने नभएकोले यो डिजाइन यतिकै छ। सुल्टोलाई सुल्टो नै भइहाल्यो, यो उल्टोलाई चाहिँ उल्टो नै भयो। अब यहाँसम्म चाहिँ हाम्रो बोर्डर छ है, अघि भनिसकेको छु। र यो 3 घर पुगिसक्यो, 1 2 3, यो 3टा पुगिसक्यो। अब यो 2टा सुल्टोलाई चाहिँ उल्टो गर्नुपर्छ भनेपछि यो 2टालाई सँगै उल्टो बुनाइ बुनिदिने। योसम्म बोर्डर हो, यो चाहिँ यताको भाग हो। यो 2टालाई अब घटाउने, 2 घर सँगै बुनिदिने। घट्यो है 1 घर। अब यो उल्टो छ त यसलाई सुल्टो बुनाइ बुनिदिने। यो सुल्टो छ यसलाई उल्टो बुनाइ बुनिदिने। फेरि यो उल्टो छ यसलाई सुल्टो बुनाइ बुनिदिने। यो छेउको चाहिँ एक्स्ट्रा एउटा घर। यसै गरी यो चाहिँ 1 2 3 लाइन भयो। त्यस्तै फेरि अब 3 लाइन गर्दै गर्ने हो। तरिका त्यही नै हो। यहाँनिर घटाउने यस्तो छड्के हुँदै जान्छ। अलि माथि गएर अब म हजुरहरूलाई देखाउने छु उल्टो बुने। र यो चाहिँ उल्टो साइडबाट चाहिँ घटाउनु पर्दैन है, सुल्टो एक साइडबाट मात्रै घटे। यति बनाएर सके के यस्तो भएको छ। यसलाई पुरा हुँदाखेरि पहिला मैले यतिसम्म देखाएको थिएँ, त्यसरी नै घटाउँदै लगेर यहाँनिर छेउछेउबाट घटाउँदै लगेर यसरी सेपमा आएको छ। र यो चाहिँ हैन, यो 3टा बुट्टासम्म चाहिँ पुरा घटाएको हो। 1 2 3 गरेर अब यति सकिसकेपछि हामीले चाहिँ अब उल्टोबाट यसलाई यहाँदेखि माथि फेरि घर टिपेर भित्री भागको बनाउनु पर्छ। जस्तै यो जत्रै बनाएको मैले यो अर्को साइडको यत्रै बनाएको छु। र यसको यो भित्री भाग चाहिँ हामीले अब फेरि बुन्न सुरु गर्नुपर्छ। यहाँदेखि उठाएर यत्रो बनाएको छु। र यता बाहिर चाहिँ पछि यो भाग त देखिन्छ नि त, यो भाग चाहिँ यता तल चाहिँ सादा नै बुन्ने र यहाँ देखिने भागमा चाहिँ फेरि पुट्टा बनाउन सुरु गर्नुपर्छ। र हेर्दा पनि जस्तै सादा देखिँदैन, एउटै एकनासको देखिन्छ। अनि यो चाहिँ है, यो मैले जस्तै यो सुल्टो र उल्टो देख्नु भएको छ। यो 12वटा बनाएको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12। यतिको भएपछि ठिक्क हात पनि छिर्छ। यतिको भएपछि है। अनि यहाँ चाहिँ जस्तै यो बुट्टा यो डिजाइनको के यस्तो बिचमा यो घर बढाउने भाग छ नि, यो चाहिँ है मैले छेउमा यताकोमा यो एउटाकोमा यता
यो साइडको बढाएको थिएँ, यो साइडको बढाएको थिएँ, यता बढाएको थिएन। त्यस्तै गरेर नबढाउने, जति हो त्यति नै गर्ने। यसको लागि मात्रै कम्प्लिट घर बढाउने, त्यस्तो गरेर मिलाएको हो। नत्र यता बढाएको बढाइ र यता घटाउने भयो भने चाहिँ यस्तो चुच्चो बन्दैन। त्यही भएर त्यही अनुसार मिलाएर गर्नुपर्छ। र अब पछाडिको बनाउन सुरु गरौँ है। यसमा घर टिप्दाखेरि चाहिँ अब हामीले यता छेउमा चाहिँ 4 घर छोडेको थियो। अझै योभन्दा धेरै पनि छोड्न सक्नुहुन्छ। यही अनुसारले के कति हामीले छोडेको छ नि, जति यहाँसम्म आउँछ। दुईटा बुट्टा पसे गरेको छु। अब यहाँ जतिसम्म यसरी कुनै यो कुरुसको सहायताले मैले यसरी टिपेँ। यस्तो गरेर यस्तै गरेर अब यसको सिधा घर टिपाउँ। मैले 40 घर जति टिप्छु, 40 घर। यस्तै गरेर यो हरेकमा टिप्दै जाने। हजुरलाई यही काँटीले सजिलो लाग्छ भने यसैले नै गर्न सक्नुहुन्छ। कुनै ठाउँमा निस्किँदैन, त्यही भएर मैले कुरुस लिएको। यसैले पनि निकाल्न सक्नुहुन्छ। यसरी हजुरलाई जेमा सजिलो लाग्छ त्यही अनुसारले यसरी टिप्दै जानुहोस्। कुनैले चाहिँ पहिले बाहिर बुनेर अनि पछि गाँच्ने पनि गर्नुहुन्छ। त्यस्तो पनि गर्न मिल्छ। म अरू भिडियो बनाउँला त्यसको लागि पनि। र यसमा चाहिँ मैले यस्तै गरेर टिपेर देखाउनेछु। छ घर भएको छ। 7 यस्तै गरेर टिप्दै जानुहोस्। यस्तै गरी नै टिप्दै जानुहोस्। 40 घर जति बनाउँदा ठिक्क हुन्छ। यो देखिएको यस्तो सुल्टो उल्टो जस्तोमा टिप्नु भए पनि हुन्छ। यसमा चाहिँ यहाँ जति यतिसम्म मैले टिपेको छु र यसको आधासम्म मैले बनाउने हो। यहाँसम्म टिपेर हेरौँ। मैले यतिसम्म टिपेर सकेँ। 40 घर पुरै टिपेको छु। यो दुईटा फुल पुरा र यसको चाहिँ आधासम्म टिपेको छु। यहाँसम्म यसरी आउँछ र यसो हल्का यस्तो घटाउँदै लगे पनि हुन्छ। तर यता डिजाइन भर्दा चाहिँ आफै घट्छ, ठिकै हुन्छ। अनि यतिको बनेको छ। यहीँनिर ठ्याक्क दुईटा बुट्टा सकेपछि टिपेँ। अब त्यसपछि यतिसम्म सादा बुनौँ। अब यहाँसम्म प्लेन सुल्टो उल्टो नै बुन्ने हो यति चाहिँ। अनि यहाँ पुगेपछि चाहिँ फेरि यो बुट्टा गर्न सुरु गर्नुपर्छ। यो एक लाइन चाहिँ, अरू चाहिँ फेरि सादा नै बुन्ने हो। हेरौँ है त। अब यसलाई चाहिँ एउटा घर फुस्कियो। अब चाहिँ यसलाई सादा सुल्टो नै बुनिदिने। सुल्टो उल्टो आफूतिर चाहिँ सुल्टो हुने गरेर उता उल्टो हुने गरेर यसरी सादा सुल्टो बुनिदिनुहोस्। यस्तै गरी नै सादा सुल्टो। यस्तै गरी नै सबै
सादा सुल्टो बुनाइ बुनिदिउँ। यस्तै गरी यस्तै गरी यसलाई सबै यता यो लाइनबाट सादा सुल्टो बुनाइ बुनिदिने, अर्कोतिरबाट चाहिँ सादा सुल्टो र उल्टो बुनिदिने सबै। यस्तै गरी सबै बुनौँ। यस्तै गरी सबैजना यो लाइन चाहिँ सक्यो। अब यताबाट चाहिँ यसरी नै सबै आफूबाट उल्टो बुनाइ बुनिदिने है। यसरी यताबाट चाहिँ सबै यसरी नै उल्टो बुनाइ बुनिदिने हो सबैलाई। यसरी नै सबै यसरी नै उल्टो बुनाइ बुनिदिनुहोस्। यस्तै गरेर बुन्ने हो। यो हाम्रो भर्खर हामी यहाँ स्टार्टिङमा छौँ, अनि यसरी यहाँसम्म चाहिँ सादा नै बुनिदिने हो। अनि यता देखिने भागमा चाहिँ यसरी बुट्टा भर्ने, यतातिर चाहिँ सादा नै भयो हुन्छ। अलि माथि गएर हजुरहरूलाई देखाउँछु है। सके यति भएको छ, यस्तो देखिन्छ। भित्रबाट चाहिँ सुल्टो हुने गरेर बाहिर उल्टो, र यति पुगेको छ है। अब यता बाँकी चाहिँ र यता चाहिँ अब यस्तै फुल बनाउनु पर्छ। अब यहाँ टुङ्गिन लागेको छ यो भाग, अनि यता देखिने ठाउँमा चाहिँ फुल यस्तै बुट्टा भर्नुपर्छ। त्यही भएर यता चाहिँ सादा नै बुनिदिने र यता चाहिँ बुट्टा भर्ने, त्यही डिजाइन यहाँसम्म यतिको बुनेको छु। अनि डिजाइन बनाउने हो त्यही अनुसार। एक घर सुल्टो, 3 घर उल्टो, फेरि 1 घर सुल्टो गरेर यस्तै गरेर 21 घर बनाउने हो। यो बुट्टा हेर्नुको लागि मेरो अगाडिको भिडियो हेर्नु होला। र यसै गरी नै सबै बुन्दै जाने हो। हजुरले अरू कुनै डिजाइनमा यस्तै छड्के गोजी भएको स्वेटर बुन्दै हुनुहुन्छ भने यता साइडमा पनि मैले चाहिँ यो डिजाइन राखेर यो डिजाइन बनाएँ भने, हजुरले अरू डिजाइन बुन्नु भएको छ भने यस्तै गरेर गर्नु होला। आफ्नै डिजाइन राख्नु होला छेउमा चाहिँ। अब म यति भएको छ है। अब चाहिँ यहाँ माथि, अब यता चाहिँ यति राखेकोमा यता आफ्नै बुट्टा हुन्छ र यता चाहिँ सादा नै हुन्छ। अब यति माथि पुगेर हजुरलाई म फेरि देखाउने छु। मैले यति बनाएर सकेँ। एउटा फुल भरेँ है, सुल्टोबाट हेरौँ यस्तो भएको छ। एउटा बनाएँ। अब यो अलि तलबाट बनाएको थिएँ, ठ्याक्कै यहाँ अघि हामीले 4 घर छुट्यायो नि, त्यहाँसम्म आइपुगेको छ। हेर्नुहोस् त, यस्तो ठ्याक्कै यहाँसम्म आइपुगेको छ। अब चाहिँ यो 4 घरलाई यहीँ जोडिदिनु पर्छ है। अब यसलाई फुकाएर यस्तो भएको छ। एउटा फुल भरेर यता सादा हुँदाखेरि यस्तो सेपमा आएको छ। एउटा फुल भरेर यता सादा हुँदा अलिक यस्तो यता चाहिँ यहीँसम्म आउँछ र यो बुट्टाले गर्दाखेरि यो यता जान्छ है। र अब यसलाई फुकाएर केहीमा टिपिदिउँ। यसमा टिपेँ मैले एउटा काँटीमा। र यो चाहिँ यो बुनाइ बुन्दै गएपछि अब यो उल्टो बुन्ने बेला आएको छ। अब यसलाई
यही जोड दिने हो। यसलाई एक लाइन सुल्टो बुन्छु। यसमा चाहिँ अब है यो चारवटालाई चाहिँ अब यसैमा जोडिदिने हो। यो चारवटा यो तीनटा सुल्टो छ, तीनटा सुल्टो र एउटा उल्टो छ। अनि यसको छेउमा पनि एउटा सुल्टो र एउटा उल्टो छ। यो दुईटालाई सँगै जोडिदिने अब। यो उल्टो र यताको उल्टो र यहाँको उल्टोलाई सँगै बुनिदिउँ यसरी। हेर्नुहोस् है, निस्क्यो। यो उल्टो र यो उल्टोलाई सँगै बुनिदिने। अनि सुल्टो छ यहाँ माथि सुल्टो छ, यो सुल्टोलाई यसरी सुल्टै बुनिदिने। अनि यताको अब यो उताको चाहिँ सक्यो। अब यहाँको दुई घर बाँकी छ। यस्तो भयो र यस्तै भयो है। हेर्नुहोस् त, यसैमा बुने जस्तै देखिन्छ। यहाँको जोडियो। यस्तो भएपछि अब यतातिर चाहिँ यति बाँकी छ, यही छेउछेउ सिलाइदिने हो अलि पछि। हजुरले चाहिँ यसमा अलि धेरै यतिमा राखेर यतैबाट जस्तै यताबाट नि काट्न सक्नुहुन्छ। मैले चाहिँ यसमा थोरै राखेर गरेको। अब चाहिँ यो सबैलाई बुनिदिने हो। अनि यहाँ फुल त फुलै भर्दै जाने हो। अनि यहाँ माथि पुगेर यतिसम्म अब सेम तरिकाले बुन्दै जाने। यो बुट्टा छ यहाँ, बुट्टा अब यहाँ तीनटा फुल हुँदा छ, एक दुई, अब दुईटा बाँकी छ। दुईटा फुल बनाएपछि यहाँ अब यसलाई र यसलाई फेरि जोड्नुपर्छ। त्यहाँ पुगेर फेरि हेरौँ है। यसलाई जोडेर यस्तो भएको छ। र यो छड्के गोजीमा चाहिँ अलि सानो सानो स्टेपहरू धेरै याद गर्नुपर्छ। सिधावाला बनाउँदाखेरि यति गाह्रो हुँदैन। यसमा चाहिँ अलिकति गाह्रो हुन्छ। त्योभन्दा सानो सानो स्टेपहरू पुरा गर्नुपर्छ। र हाम्रो खुल्टी आधासम्म भएको छ। अब दुईटा लाइन बुनेपछि ठिकै हुन्छ। माथि पुगेर म फेरि देखाउने छु। मैले यो खुल्टी बनाएको भाग बनाएर सकेँ। पछाडिको भाग यस्तो भएको छ। ठिक्क यतिसम्म बुनेको छु। पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो छ, यस्तो हुन्छ है। अघि यहाँसम्म थियो र यति फुल बनेपछि अगाडि ठिक्क भयो। र यो चाहिँ यस्तो अलिक घट्दै गएको छ यो बुट्टाले गरेर। यताबाट हेर्दा चाहिँ यस्तो भएको छ। र अब हाम्रो चाहिँ यो जोड्ने बेला ठिक्क भएको छ। अब यो माथि जोड्दा अलि ध्यान दिनुपर्छ। यसमा चाहिँ 1 2 3 तीनटा बुट्टा थियो हामीसँग। यता एउटा बुट्टा कम्प्लिट छ, पुरै छ। र यता एउटा बुट्टा पुरै छ। अब यो बिचको यति भाग र यति भागलाई चाहिँ हामीले मिसाएर यही जोडिदिनुपर्छ यसरी है। अगाडि पछाडिकोलाई यसरी जोडेर यो अगाडिको पुरै देखाउने हो, यो अगाडिको पुरै देखाउने हो। र यो पछाडिको चाहिँ पनि यो यताको पनि पुरै हुन्छ यही, अनि यताको नि यही हुन्छ। र बिचकोलाई चाहिँ जोड्नुपर्छ। र यस्तै गरी यो एउटा पुरै बुट्टा बन्नलाई 21 घर चाहिन्थ्यो। अनि 21 21 21 गरेर हामीले बनाउनु पर्छ। र यहाँनिर हुन्छ 21 आउँदाखेरि चाहिँ, जस्तै मैले यतिसम्म बुनेको छु, यो समेत गरेर 4वटा सुल्टो हुन्छ कि 3 घर उल्टो अनि 6वटा सुल्टो 21 हुनुपर्छ। जस्तै मैले यहाँदेखि गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 यहाँसम्म चाहिँ हाम्रो यताको बुट्टा सकिन्छ। यसलाई एउटा चिनो लगाइदिन्छु म। यहाँसम्म चाहिँ हुन्छ। र यता चाहिँ हाम्रो 21वटा पुरा छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा मात्रै छ। र यहाँ पनि 21 छैन। यो दुईटालाई चाहिँ मिलाउने हो। अब यसलाई बुन्न सुरु गरौँ है। यसमा चाहिँ 1 घर सुल्टो 3 घर उल्टो
अनि फेरि एक घर सुल्टो गरेर दुईवटा सुल्टो भएको छ, 6वटा पुर्याउनु पर्छ। त्यस्तै गरी दुईवटा सुल्टो, 3 घर उल्टो नि गरेर 3टा सुल्टो भयो। फेरि 3 घर उल्टो, एक घर सुल्टो गर्दा 4वटा भयो। अनि फेरि 3 घर चाहिँ उल्टो, फेरि एक घर सुल्टो, 5 भयो। अब 3 घर, यस्तै 3 घर उल्टो गरेर एक घर सुल्टो यहाँनिर पुग्यो है। हामी एउटा बुट्टा यहाँनिर कम्प्लिट भयो। यसलाई निकालिदिउँ र अब यतिलाई चाहिँ मिक्स गर्नुपर्छ। मैले यहीँबाट लिन्छु है, यहाँसम्म हामीले तल जोड्दाखेरि यसको आधासम्म आएको थियो भने अब यसलाई यहीँसम्म राखिदिन्छु। अनि अब यता पनि फेरि यो बिचमा चाहिँ एक घर बढेको हुन्छ, एक घर बढ्छ यहाँनिर। यो दुईटालाई चाहिँ सँगै बुनिदिन्छु, सँगै यसरी एक फेरि यो दुईटालाई सँगै बुनिदिउँ, 1 2। अब यता पछाडिको लिन्छु, अगाडि पछाडिको गरेर मिलाएर जसरी पनि त्यो 21वटा पुर्याउने हो। 3 भयो। यहाँनिर एउटा सुल्टो, 3 घर उल्टो अनि फेरि सुल्टो, दुईटैलाई सँगै बुनिदिएँ। ठ्याक्कै यहीँनिर गर्नुपर्छ भन्ने छैन, हजुरलाई जहाँनिर सजिलो लाग्छ त्यही अनुसारले गर्नु होला। हाम्रो एक घर सुल्टो अनि फेरि 2 घर सुल्टो भएको छ। फेरि 3 घर उल्टो गरौँ, यताको मात्रै लिँदा नि हुन्छ। 1 फेरि यताको लिनुहोस्, 2 सँगै बुन्नुहोस्, 3 गरेर एक घर सुल्टो, यताकोलाई सुल्टो लिदिए गरेर हाम्रो 3टा सुल्टो भएको छ। यहाँनिरबाट 1 2 3, 3टा सुल्टो भयो। फेरि पछाडिको लिन्छु, 1 दुईटै सँगै लिइदिन्छु, 2। अब यहाँ अगाडि र यो दुईटालाई गरेर 3 भयो, 3टा उल्टो भयो। फेरि एउटा सुल्टो गरौँ, यसैलाई लिएँ, यस्तो भएको छ हाम्रो 1 2 3 4वटा सुल्टो भएको छ। हामीलाई यहाँसम्म 6वटा पुर्याउनु पर्छ। अझै यस्तो गऱ्यो भने त यहाँ 6वटा पुग्दैन, त्यही भएर फेरि पछाडिको पनि लिनुपर्छ। 4वटा भयो। फेरि यता पछाडिको लिदिउँ, 1 अगाडिको लिउँ, 2 फेरि पछाडिको लिउँ, 3। अब चाहिँ यो दुईटालाई सँगै बुनिदिउँ, यसरी सँगै। यसलाई र यसलाई यसरी सँगै बुनिदिनुहोस्। हाम्रो 5वटा सुल्टो भएको छ। अब यहाँनिर 6वटा हुन्छ, 1 2 3, दुईटालाई सँगै लिदिए, 3टा हाम्रो उल्टो भइसकेको छ। अब चाहिँ यहाँनिर ठ्याक्क यो सुल्टो बुन्ने ठाउँमा हाम्रो यहाँनिर आएको छ, ठ्याक्क यसरी कम्प्लिट हुन्छ यहाँनिर। यस्तै गरी हाम्रो 6वटा सुल्टो हुन्छ, यहाँनिर पुरा हुन्छ है। 1 2 3 4 5 6वटा भयो। अब यसलाई पनि बिचमा हाम्रो यहाँ घर बढाउनु पर्छ। यो यता अन्तिम भएर यता सुरु हुने बेलामा बिचमा हाम्रो घर बढाउनु पर्छ। यसलाई र यसलाई सँगै बुनिदिउँ, यहीँ राख्छु। यसरी सुल्टो बुनाइ बुनिदिने हो।
यहाँनिर हाम्रो सकियो। अब फेरि एक घर सुल्टो यहीँनिर भयो अनि 3 घर उल्टो, फेरि एक घर सुल्टो, यस्तै गरी नै फेरि 3 घर उल्टो, एक घर सुल्टो गरी नै बुन्दै जाँदा हाम्रो 6 वटा सुल्टो हुन्छ। र यो लास्टमा एउटा सुल्टो पुगेन। हाम्रो यहाँ जहिले पनि यो बुट्टा बनाउँदा एउटा घर कमी हुन्छ भनेर मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, त्यही भएर एउटा घर बढाइदिएँ। यसरी छेउमा घर बढाउनु पर्दैन, यसरी भयो। हाम्रो यो गोजी चाहिँ यस्तो बनेको छ, हेर्नुहोस् त। र यस्तो बनेर सकियो। ठिक्क हाम्रो यस्तो भएको छ। छड्केको चाहिँ यस्तो भएको छ। अब माथि चाहिँ हाम्रो जति हो त्यति नै 3टा बुट्टा बन्छ। अनि यता पनि बटन घर पनि ध्यान दिनुपर्छ, त्यही अनुसारले बुन्ने र यता चाहिँ सर र सिलाउने। र यो धागो चाहिँ अघि न पछाडिको भागको बुनाइको यो निस्केको, यसलाई चुडालेर अब यही धागोले यता सियोले सिलाइदिनुपर्छ। सिलाइदिन्छु। यता सिलाउने र छेउमा चाहिँ यहाँनिर सिलाउने, यति सिलाउने अनि यो चाहिँ पुरै सिलाउने। र मेरो यो कम्प्लिट भयो है। यो मैले पछाडिको भाग पनि यसरी सिलाएर सकेँ, यस्तो भएको छ। र यताबाट हेर्दाखेरि चाहिँ यस्तो भएको छ। र हात यतिको फराकिलो सबभित्र र यस्तो मजाले पस्छ। र यहाँनिर मैले अघि बनाउँदा जस्तै अगाडिको र पछाडिको भागलाई यसरी जोड्ने हो। र जसो गरे पनि बुट्टा पुरा हुनुपर्छ, त्यही अनुसारले गर्नु होला। र मेरो यो छड्के खोल्टी छड्के गोजीको भिडियो पुरा भयो। र यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो, यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै गरी नै र मेरो नयाँ डिजाइनको भिडियोहरू म लिएर आउने नै छु। र यसको बाँकी भाग चाहिँ म पछि अर्को भिडियोमा लिएर आउनेछु। र मेरो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र मेरो च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। र केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र म यस्तै गरी नयाँ डिजाइनको भिडियो लिएर आउने नै छु। तबसम्मको लागि हस्त नमस्ते, धन्यवाद।